एक महत्वाची बातमी, नेपाळ भारत सीमावादावर नेपाळचे पंतप्रधान बालेन शाह यांनी केलेल्या एका वक्तव्यामुळे मोठी खळबळ उडाली आहे. नेपाळनेही भारताचा काही भूभाग बळकावलाय असं विधान शाह यांनी केलंय. त्यामुळे ते चांगलेच अडचणीत आलेत. त्यांच्या या विधानानंतर संसदेत आणि नेपाळच्या राजकारणात मोठा वाद निर्माण झालाय. लिपुलेक लिम्पिया धुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो. यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ. त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ. र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ. उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो. यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु. धन्यवाद.